सबैलाई जिसु बढाई स्कुल अफ लिडरसिपको 9वा क्लासमा तपाईहरु सबैजनालाई धेरै धेरै स्वागत गर्दछौं र आजको वक्ता हुनुहुन्छ फादर भिभी जर्ज, हाम्रो डायसिस सोल टिमका डाइरेक्टर, साथै सेन्ट ट्रिजा पल्लीका प्यारिस प्रिस्ट अनि हाम्रो नेशनल क्यारिस्मेटिक रिन्युएबल टिमका उहाँ एउटा कोअर्डिनेटर पनि हुनुहुन्छ अनि उहाँको आजको विषय छ बिब्लिकल मोडल अफ लिडरसिप। आज पुरानो नियमबाट अब्राहम अनि मोइजाका ती राम्रा लिडरसिपको विषयमा उहाँले आज हामीलाई शिक्षा दिनुहुनेछ अनि साथै आजको साक्षी तपाईहरुले सुन्नुहुनेछ हाम्रै सेन्ट ट्रिजा पल्लीका कालिम्पोङ 8 माइलका एउटा कर्मठ युथ हेनरी तामाङद्वारा उहाँले पाउनु भएको जीवनको गवाई आज हामीसँग बाँडचुँड गर्नुहुन्छ अनि उहाँ वाइ4सीका कोअर्डिनेटर पनि हुनुहुन्छ अनि उहाँ एउटा कर्मठ युवा आज डायसिसमा उहाँले धेरै काम गरिरहनु भएको छ र आज यी दुई वक्ताहरूद्वारा तपाईले परमेश्वरको वचन साथै साक्षी सुनेर आजको यो क्लासबाट तपाईले आत्मिक लाभ उठाउनुहोस् भनी म तपाईहरुलाई नम्र निवेदन गर्दैछु। सबैलाई जिसुबाट धन्यवाद। प्रेज द लर्ड। पिता अनि पुत्र अनि पवित्र आत्माको नाममा आमेन। हे सर्वशक्तिमान दयालु परमेश्वर, आज फेरि हामी स्कुल अफ नेतृत्व स्कुल अफ लिडरसिपको नेक्स्ट सेसन अर्को क्लासमा हामी आएका छौँ। नेतृत्व बाइबलमा कि बिब्लिकल मोडल अफ लिडरसिपको बारेमा यो क्लास सुरु गर्नु अघि हामी माता मरियाको माध्यमद्वारा प्रार्थना गरौँ ताकि हाम्रो पवित्र आत्माको वरदान भएर हामीले जे जति सिक्नु परेको छ, सिकाउनु परेको छ, हाम्रो बुद्धि ज्ञान विवेक होइन तर पवित्र आत्माको वरदान भई उहाँको बुद्धि ज्ञानद्वारा हामी सिक्न सकौँ र सिकाउन सकौँ। यो मतलबहरू राखी माता मरियासित हामीमा प्रार्थना चढाऊँ प्रभु येशू ख्रीष्टको चरणमा। प्रणाम मरिया, कृपापूर्ण, प्रभु तपाईसँग हुनुहुन्छ, धन्य तपाईँ नारी जातिमा अनि धन्य तपाईँ गर्भको फल येशू। ए शान्त मरिया, परमेश्वरकी मातारी बिन्ती गरिदिनुहोस् हामी पापीहरूको लागि अहिले अनि हाम्रो मर्ने बेलासम्म आमेन। प्रेज द लर्ड। हालेलुया, हालेलुया। प्रेज द लर्ड, प्रेज द लर्ड, हालेलुया। आजको क्लासमा विशेष गरी हामी मनन गरौँ, याद गरौँ नेतृत्व बाइबलमा अथवा बिब्लिकल मोडल अफ लिडरसिप। बाइबलको सुरुदेखि अन्तिमसम्म यदि हामी पढ्नु भयो भने पाउन सक्छ धेरै व्यक्तिहरूलाई पिता परमेश्वर प्रभु येशू ख्रीष्ट चुन्नु भएको छ, नेतृत्व दिनुभएको छ, जिम्मेवारी दिनुभएको छ प्रभुको सुसमाचार कार्यलाई अघि बढाउनको निम्ति। बाइबलमा मात्र होइन, जब चेलाहरूलाई मण्डली बढाउनु भयो उहाँद्वारा पनि धेरै व्यक्तिहरूलाई चुन्नु भएको छ। हाम्रो चर्चको इतिहास हेर्नु भने धेरै धेरै मानिसहरूले प्रभु चुनिसकेका छौँ, सन्त बनाएको छ, उनीहरूको आफ्नो जीवन सम्पूर्ण रूपले प्रभुको निम्ति चढाउनु भएको छ। र बाइबलमा धेरै व्यक्तिहरूलाई चुनेको हामीले पाउँछ भने आजको यो क्लासमा विशेष गरी एक दुईजना विशिष्ट व्यक्तिहरूको बारेमा हामी देख्नेछौँ, पढ्नेछौँ, मनन गर्नेछौँ। र पहिलो व्यक्ति छौँ अब्राहम। अब्राहमको बारेमा विशेष आज मैले क्लास त दिनु परेन किनभने धेरैपल्ट तपाईहरु सुनिसकेको, हामी सबै धेरैपल्ट मनन गरिसकेको, स्टडी गरेको हो।
तर पनि एकपल्ट फेरि याद दिलाउँ, एब्राहम यस्तो व्यक्ति थिए साधारण, तर पिता परमेश्वरमाथि विश्वास गरेको हो, उहाँको नियम हुकुम आज्ञा मानन गरेको व्यक्ति। हामीलाई थाहा छ, जब पिता परमेश्वर एब्राहमलाई बोलाउनु भयो र आदेश दिनुभयो, एब्राहम तिम्रो आफन्तहरू, खानदानहरू, जग्गा जमिनहरू, साथीहरू, छिमेकीहरू, धन सम्पत्तिहरू सब छोडेर जानु। पिता परमेश्वर भन्नु भएन कहाँ जानुपर्ने, किन जानुपर्ने भन्नु भएन। अचानक बोलाएर भन्नुहुन्छ, तिमी आफ्नो आफन्तहरूलाई सबै छोडेर हिँडिहाल्नु। सम्झिनुहोस्, आज तपाईँ र मलाई अचानक एक व्यक्ति बोलाएर लो तिम्रो घर छोड्नु, तिम्रो परिवार, तिम्रो आफन्तहरू, जग्गा जमिन छोडेर जानु भन्दा कस्तो गाह्रो छ होला। हामी हिजो आज सुन्छ, पेपरमा पढ्नु सक्छ, टिभीतिर हामी देख्छौँ धेरै ठाउँमा नेचुरल कलामिटिज, तर सरकारले चाहिँ खबर दिइहाल्छ, अनाउन्स गर्छौँ, एकदमै आफ्नो घर छोडेर टाढो जाइहाल्नु, किनभने ठुलो हावापानी आउनु आँटेको छ, साइक्लोन हुनु आँटेको छ है। तर भुइँचालो हुने डर छ, सम्भावना छ आफ्नो जग्गा जमिन छोड्नुभन्दा। सारा संसारमा हामी देख्छौँ, गरिबी देश होस्, धन्य देश होस्, आफ्नो घर छोडेर जानु कोही मान्दैन। हुन त भन्छ त डुबाउ हुँदैछ, छोडिहाल्नु निस्केर भन्दाखेरि कतिले गाह्रो छ। बरु यहीँ बसेर मर्छु भन्ने बस्नेहरू छ, किनभने सजिलो छैन आफ्नो घर छोड्नु, आफूमा भएको धन सम्पत्तिहरू, भाडा बर्तनहरू है, आफ्नो पशुपक्षीहरू छोडेर जानु कति गाह्रो छ। बरु यहीँ मर्नु तयारी छु भनेर बसिरहेको हुन्छ। डुबेम डुबोस्, पाइरी गयौँ जोइहालोस्, तर म चाहिँ छोड्दैन, म त छोड्दैन। त्यसरी नै कतिजनाको मृत्यु हुन्छ, हामीलाई थाहा छ, पेपरतिर हामी पढ्छौँ, सुन्छौँ। तर ती हो पो सम्झिनुहोस्, एब्राहमले खालि आफ्नो देश नै छोडेर हिँडिहाल्नु भन्नु हुँदैछ। आफ्नो घर मात्र होइन, आफ्नो त्यो गाउँ छिमेकी होइन, आफ्नो देश नै छोडेर जानु कति गाह्रो थियो होला। तर एउटा नेताको रूपमा चुनेपछि उहाँको विश्वास प्रभुमाथि, पिता परमेश्वरमाथि विश्वासले गर्दा किन भन्ने सोध्नु भएन, कुनै प्रश्न उठाउनु भएन। पिता परमेश्वरमाथि विश्वास गरेर उहाँ अघि बढ्नुभयो है। हाम्रो एउटा ठुलो उदाहरण हो, एउटा नेता भनेपछि कसरी विश्वास गर्ने, ब्लाइन्ड फेथ भन्छौँ है, ब्लाइन्ड फेथ पिता परमेश्वरमाथि, यो विश्वासले गर्दा अघि बढे। र उत्पत्ति पुस्तकमा 12 अध्यायको 2-3 लेखिएको छ है। पढ्दै जाँदाखेरि यति स्पष्टले भनेको छ, आफ्नो सब छोडेर तिमी जानु, तिमी जाइहाल्नु। त्यो विश्वास, पिता परमेश्वरमाथिको विश्वासले गर्दा उहाँ छोड्न सकिए। हामी प्रत्येकलाई प्रभु निम्त्याउनु भएको छ, नेतृत्व लिनु जिम्मा दिएको छ, टु बी ए लिडर, मण्डलीलाई अघि बढाउनु, विश्वासमा अरूलाई दोहोऱ्याउनु। तपाईँ र मलाई आज प्रभु चुनेको छ। त्यसमा सबभन्दा पहिलो गुण हामीमा के हुनु पर्यो, प्रभु जुन व्यक्तिले बोलाएको छ उहाँमाथि विश्वास गर्नु। उहाँमाथि विश्वास गर्नु भनेपछि हाम्रो प्रभु येशू ख्रीष्ट हामीले चुनेको हो, प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नु है, विश्वास गर्नु। जब एब्राहमको बारेमा हामी पढ्दाखेरि हेर्नुहोस्, त्यहाँ 3टा मुख्य कुराहरू छ। 3टा। पहिलो कुरा हो, फर्स्ट, एब्राहम रिसिभ्स गॉड्स ब्लेसिङ, पिता परमेश्वरको आशिष कृपा पाउनुभयो। इ रिसिभ्ड, पिता परमेश्वरमा त ब्लेसिङ पाए। तर त्यो विश्वास के छ, के कोलाई विश्वास गरेको, किनभने प्रभुले दिएको विश्वास हो। त्यो दिएको विश्वास प्रभुमा, उहाँमा के अरे एब्राहम पिता परमेश्वरमाथि त्यो विश्वासमा अघि बढे। र उहाँ भन्नुहुन्छ
प्रभु आशिष दिनुभयो, ब्लेसिङ दिए। अन्त के भन्नुभयो, यो ब्लेसिङ तिम्रो निम्ति होइन, तिमी यो ब्लेसिङ, यो आशिष अरूहरूले बाँड्नु। गिभ द ब्लेसिङ टु एभ्री वान। एब्राहममाथि विश्वास र आशिष पिता परमेश्वरको थियो भने त्यो कुरा आफ्नो निम्ति होइन, अरूहरूको निम्ति बाँड्नु एब्राहमलाई दिएको हो। यसकारण आज तपाईँ र मलाई कुनै आशिष कृपा पाएको छ भने हाम्रो निम्ति मात्र होइन, हामी त्यो पाएको विश्वासलाई हामी अघि बढाउनु पर्यो, दोहोऱ्याउनु पर्यो, हामी अरूहरूलाई बाँड्नु पर्यो। पिता परमेश्वर, आई विल मेक ए बिग नेसन, यति ठुलो व्यक्ति बनाइदिन्छ तिमीलाई। त्यो विश्वासमा एब्राहम अघि बढ्यो भने आज तपाईँ र मलाई प्रभु यो आह्वान गर्नुहुन्छ, विश्वास गरेर अघि बढ्नु, तिमीहरूलाई प्रशस्त वरदान पाउँछ र तिमीले पाएको विश्वास झन् बढ्दै जान्छ। र त्यसरी नै दोस्रो पोइन्ट हेऱ्यो भने एब्राहमलाई 12 अध्यायको उत्पत्तिको 12:2 पढ्दै जाँदाखेरि बी ए ब्लेसिङ भनेपछि तिमीले पाएको त्यो विश्वास तिमी अरूलाई दिँदाखेरि यु विल गेट मोर, तिमीले बेसी प्रशस्त मात्रा पाउनेछ है। त्यसकारण अब हामी सोच्नु पर्यो, म एउटा नेता भएपछि, लिडर भएपछि मलाई पाएको आशिष अनुग्रह चाहिँ म अरूहरूलाई बाँड्नु पर्यो। आई हेभ टु डिस्ट्रिब्युट अदर्स, अरूहरूसित बाँड्नु पर्यो। र तेस्रो छ के भनेर, एब्राहम इज अ लिडर हु स्टिक्स हिज नेक आउट फर हिज पिपल भनेपछि एब्राहम अघि बढेर उठेर आफ्नो चेलाहरूको निम्ति है, आफ्नो चेलाहरूको निम्ति, आफ्नो मानिसहरूको निम्ति उठेर बोल्नु, कडा भएर उठ्नु, एकदम आँटिलो भएर उठ्नु। अब पिता परमेश्वरको सामने उठेर बातचित गर्नु कस्तो गाह्रो थियो नि, सजिलो छैन। तर पनि अब हेर्नुहोस्, एब्राहम त उठिहाल्यो के भनेर हामीले थाहा छ। सोदोम र गोमोराको त्यो घटना हेर्नुहोस्, पिता परमेश्वर आफू चुनेको व्यक्ति एब्राहमसित त्यो सिक्रेटको गुप्त रूपमा राख्नु भएन। त्यो जो सोचै थियो, विचार थियो, उहाँको इच्छा थियो, त्यो चाहिँ आफैले एकैचोटि गएर गर्नु भएन। तर आफूले चुनेको आफ्नो चेला, आफ्नो छोरो एब्राहमले बताउनु भयो, आई एम गोइङ टु डिस्ट्रोय देम, म यो सोदोम र गोमोराको मानिसहरूलाई मार्दिन, आई एम गोइङ टु डिस्ट्रोय देम, मार्नु आँटेको छ। हेर्नुहोस्, फेरि एब्राहमलाई थाहा छ त्यहाँको मानिसहरू ठिक थियो भनेर, एकदमै ठिक थिएन। सोदोम र गोमोराको यति पापले भरिएको थियो। तर भए पनि एब्राहम उठेर बातचित गर्नुहुन्छ पिता परमेश्वरसित, प्रभु यदि त्यहाँ 50 जना छ भने, इफ देयर इज 50 पिपल, 50 जना छ भने है, विल यु डु इट, तपाईँ यो घटना जो तपाईँले सोचेको छ त्यो घटना गरिदिन्छ कि, विल यु डु इट? तर पिता परमेश्वर भन्नुहुन्छ, एब्राहम यदि त्यहाँ 50 राइचियस राम्रो मानिस छ भने त्यो 50 जनाको निम्ति त्यो यति ठुलो भिडलाई, त्यहाँको सोदोम र गोमोराको मानिसहरूलाई म मारिदिँदैनौ, आई विल नट डिस्ट्रोय। तर फेरि एब्राहम उठेर भन्नुहुन्छ, प्रभु यदि त्यो 40 जना मात्र भयो भने, 40 राइचियस राम्रो मानिस 40 जना मात्र हो भने तपाईँ गर्नुहुन्छ? तर पिता परमेश्वर फेरि भन्नुहुन्छ एब्राहमसित, प्रभु के अरे एब्राहम, यो तिम्रो जो विचार छ, इच्छा छ, म छोडिदिनेछु। 40 जनाको निम्ति आई विल चेन्ज माई माइन्ड, मेरो मन जो सोचाइ थियो त्यो म गर्दैनौ। र फेरि एब्राहमलाई डाउट लागिहाल्यो, 40 जना छ के हो है भनेर फेरि मनमा सोचेर उठेर भन्नुहुन्छ, माफ गर्नुहोस् प्रभु, तर यदि 30 जना मात्र भयो भने तपाईँ के गर्नुहुन्छ? भन्नुभयो, 30 जना छ भने पनि मैले गर्दैनौ। त फेरि 20 भए, लास्टमा एब्राहम भन्नुहुन्छ, लास्ट एकपल्ट बोल्न दिनुहोस् प्रभु, माया गर्नुहोस् प्रभु, यदि 10 जना छ भने
विल यु डु इट, तपाईँ यो गर्नुहुन्छ कि? तर पिता परमेश्वर भन्नुभयो, यदि 10 जना भए पनि मैले सोचेको थियो यो गर्दैन, आई विल नट डु इट। है, तपाईँहरूले जो मैले सोचेको थियो आई विल नट डु इट। यो हेर्नुहोस्, पिता परमेश्वरले चुनेको व्यक्ति हो, तर पनि पितासित चाहिँ अब तर्क वितर्क गर्नु, उठेर चाहिँ आफ्नो मानिसहरूको निम्ति यिनीहरू पापी भएर पनि खत्तम भए पनि उठेर प्रार्थना गर्नु। अहिलेको जमानामा हामीले के सुन्छ, के देख्छौँ? धेरैपल्ट एक परिवारमा अलिकति नराम्रो काम गरेन व्यक्तिहरू छ भने, एउटा भाइ कि एउटा बहिनी नराम्रो काम गर्यो भने हामी त के छोडिदिउँ है, हाम्रो विचार त्यो छोडिदिउँ। अब त्यो गर्छ कुनै सम्बन्धको नराख्नुहोस्, एसिसीतिर नजाउँ, नबोलाउँ, न सरसल्लाह गरौँ भनिहाल्छ। तर हेर्नुहोस्, अब्राहम त्यत्रो सदोम र गोमोरालाई चाहिँ डिस्ट्रोय गर्नु आँटेको छ, खत्तम गर्नु आँटेको छ, तर उठेर पितासित चाहिँ प्रार्थना बिन्ती। त्यो हो एउटा नेता, एउटा लिडरमा हुनुपर्ने गुण हो नि, आफ्नो मानिसहरूको निम्ति उठ्नु, डिफेन्ड देम, होइन, प्रोटेक्ट देम। यसकारण प्रभु येशू ख्रीष्ट संसारमा हुँदाखेरि, लिडर भएर हुँदाखेरि के गर्नुभयो? आफ्नो मानिसहरूको निम्ति, सारा संसारको मानिसको निम्ति प्रभु आफ्नो जीवन त्याग्नु भयो नि। तर यसकारण आज तपाईँ र मलाई प्रभु चुन्नु भएको छ, के को लागि? यो जिम्मेवारी अघि बढाउनु हो नि। हामी त लिडर खालि आफ्नो निम्ति होइन, नाम कमाइकले होइन, है, पैसा कमाउनु होइन, आफ्नो इज्जतको लागि होइन, तर प्रभु मलाई यो जिम्मा दिएको छौँ ताकि हामी आफ्नो मानिसको निम्ति उठ्नु, है, उनीहरूलाई उछाल्नुको लागि। हामी त आफ्नो रुममा बसेर काम गर्नु होइन, हामी चाहिँ नेता भएपछि आफ्नो मानिसहरूको निम्ति हामी धेरै त्याग तपस्या गर्नु परेको छ। यो शिक्षा प्रभु आज हामीलाई दिनु चाहनुहुन्छ। त्यसकारण हामी देख्छौँ के अरे अब्राहम आफ्नो मानिसहरूको निम्ति पिता परमेश्वरको सामने एक कोरे प्रार्थना निवेदन बिन्ती चढाउनुहुन्छ। हाम्रो जिम्मेवारी पनि त्यही हो, हामी पनि यो गर्नु परेको छ। र अर्को पोइन्ट छ, यदि नेता भएपछि, थर्ड पोइन्ट, नेता लिडर भएपछि हामी किन धेरै कुरा हामी त्याग्नु पर्यो, छोड्नु पर्यो। सजिलो छैन। पिता परमेश्वर अब्राहमलाई चुनेपछि के भन्नुभयो? लो तिम्रो छोरालाई लानु, है, 22 अध्यायमा लेखेको छ, टेक टु द माउन्टेन मोराय। के को लागि? आफ्नो चेलासित पिकनिक लिनु हो? होइन, आफ्नो छोरालाई बलि चढाउनु, है, बलि चढाउनु। हुनु त अचम्म लाग्छ, बाइबलमा पिता परमेश्वर भन्नुभएको छ सुरुदेखि समाप्त अन्त्यसम्म हामी पाउनु सक्छ के भनेर? डोन्ट किल, मानिसलाई नमर्नु। त्यसकारण अबोर्सन गर्नु त पनि हामीलाई अनुमति छैन, है, अनुमति छैन। तर अहिले पिता परमेश्वर अब्राहमलाई भन्नुहुन्छ, टेक योर सन एन्ड किल, आफ्नो छोरालाई लगेर बलि चढाउनु। यो हुकुम कहिले दिएको थिएन नि पिता परमेश्वर। तर पिता परमेश्वर यति ठुलो कुरा माग्नुहुन्छ। धेरै वर्ष पर्खिनु भयो, बुढेसकालमा पाएको छोरा। यो पनि पिता परमेश्वर भन्यो, नसुर्ताउनु, तिम्रो प्रार्थना सुनेको छ, जरुर तिमीलाई एउटा सन्तान दिनेछु भनेर पिता परमेश्वर विशेष आशिष दिएर पाएको सन्तान हो। तर त्यो छोरालाई बलि चढाउनु भन्दाखेरि हेर्नु कति ठुलो त्याग अब भित्रीबाट हुनुपर्ने। कसैले नभनेर काली चेलाहरू 1-2 जना लगेर जाँदैछ प्रभु 8 जना प्रभुको सामने अब्राहम जाँदैछ छोरा लगेर बलि चढाउनु। त्यो छोरालाई पनि थाहा थिएन। सोध्नुभयो बाटोमा, बाबा है बुबा हामीलाई सबै कुरा छ, हाम्रो हातमा दाउरा छ, है, त्यहाँदेखि चाहिँ के अरे त्यो छुरीहरू आगहरू सबै कुरा छ, तर बलि चढाउनु पर्ने त्यो बाख्रा कि भेडा त छैन। र अब्राहम भन्नुहुन्छ गॉड विल प्रोभाइड, प्रभु हामीलाई दिनुहुन्छ। त्यो विश्वासमा जाँदैछ। हेर्नुहोस् कति ठुलो त्याग गर्नु परेको अब्राहम।
पिता परमेश्वरको चेला भएपछि उहाँको नजिक उठेर बिन्ती गर्ने, सोदम र गोमोराको मानिसको निम्ति बिन्ती गर्ने अब्राहम अहिले आफ्नो जीवनमा आउँदाखेरि, आफ्नो परिवारको कुरामा आउँदाखेरि के गर्नु पर्यो? आफ्नो प्यारो छोरालाई त्याग्नु पर्ने, छोड्नु पर्ने, मारिदिनु पर्ने। हेर्नुहोस्, एउटा लिडर भएपछि त्यो हो हाम्रो त्याग भन्ने कुरा। हामीले त आफ्नो घरमा, आफ्नो रुममा बस्नु सक्दैन। हाम्रो जो कम्फोर्ट जोन छ, सजिलो आराम होइन, नेता भएपछि नेतृत्वमा धेरै कुराको त्यागको काछो छ। त्यसकारण यहाँ अब्राहम अघि बढ्दैछौँ आफ्नो छोरालाई मार्नको लागि। हेर्नुहोस्, तर जे भो हामीले बोलाएको व्यक्ति, हामीले अभिषेक गरेको प्रभु हामीले एउटा काम दिँदाखेरि हामी विश्वास साथ 100% खुसी र आनन्द सहित गर्दाखेरि कति ठुलो आशिष र कृपा। हेर्नुहोस्, अब्राहमलाई है दिएको त्यो ठुलो जिम्मेवारी आफ्नो छोरालाई बलि चढाउनुभन्दा विश्वास साथ चढाउँछु भने अघि बढ्दाखेरि प्रभु चाहिँ लिनु भएन, उल्टा चाहिँ यति प्रशस्त आशिष र कृपालाई भर्नुभयो। आयुबको कथा हेर्नुहोस्, कति त सहनु पर्यो, पिता परमेश्वरमाथि विश्वास गरेर बस्नुको लागि कति त्याग गर्नु पर्यो। आफ्नो पत्नी, आफ्नो साथीहरू, आफन्तहरू सबै एकदमै ऋण गर्यो। जो आयुबलाई चाहिँ एकदमै कन्डम गरे, तिमी पापी हौ, यो त सराप हो पिता परमेश्वरको भनेर कति चाहिँ उहाँले सक्नु पर्यो। तर त्यो सम्पूर्ण हृदयले, बुद्धिमान मनलाई र आफ्नो जीवनद्वारा आयुब त प्रकट गर्यो प्रभुमाथिको विश्वास कति गहिरो थियो। कहिले पनि पिता परमेश्वरलाई उहाँ त पिता परमेश्वर धन्यवाद दियो सधैँ नै। यसकारण त हेर्नुहोस्, पहिलोको भन्दा पनि कति प्रशस्त मात्र आशिष र कृपा पाउनु सके। यो ठुलो कुरा हो नि। अब यो कुरोहरू मनमा राख्दै हामी एउटा नेता भएपछि हाम्रो नेतृत्वमा हामी पनि धेरैपल्ट धेरै त्याग गर्नु परेको छ। प्रभु नै भन्नुभएछ, यु हेभ टु डाई, आफ्नो क्रुस बोकेर आउनु, क्रुसमा झुन्डिनु परेको छ। हामी पिटरलाई प्रभु भन्नुभयो, तिमी यु हेभ टु सफर र डाई। र 12 जना चेलाहरूको जीवन कति गाह्रो थियो, कति सहनु पर्यो। तर हाम्रो सन्थहरू हामीलाई थाहा छ कति त सहेर आफ्नो प्रभुको निम्ति अघि बढेको छ, जीवन समर्पण गरेका छौँ। तर आज तपाईँ र म एउटा लिडर भएपछि हामी पनि धेरै कुरो त्याग्नु परेको छ, छोड्नु परेका छौँ। र अर्को पोइन्ट छ, लिडर इज अ रिस्क टेकर भनेपछि नेताहरू साहसीहरू हुनु परेको छ, हाटिलो हुनु परेको छ। रिस्क टेकर है भनेपछि यो सजिलो छैन, रिस्क लिनु पर्यो नि। एक कदम उठाउँदाखेरि त साह्रो पर्छ नि। धेरै ठाउँमा रिट्रिटमा जाँदाखेरि कति त्यो अर्गनाइजरहरू भन्छ, फादर अलि होसियारसित गर्नुहोस्, किनभने अब यहाँ त हामी अन्य धर्म दाजुभाइ दिदीहरू सबै हामी मिलेर बसेको छ। अन्त ठिकै छ त, मिलेर त बस्नु पर्यो। होइन, तपाईँ प्रचार गर्दा अलि होसियारसित गर्नु। कसरी होसियारसित गर्नु? हामी चाहिँ अरू कुनै धर्मलाई यो नराम्रो राम्रो भन्नु कुरो होइन, हामी जाँच गर्नु गएको होइन नि, प्रचार गर्नु होइन नि। हामी त बाइबल प्रभुले दिएको पवित्र वचन सुनाउनु पो आएको। त्यो पवित्र वचन सुनाउँदाखेरि अरू के गर्दैछ नगरेको होइन नि, मैले के गर्नुपर्ने त्यो त सोच्नु पर्यो नि। हाम्रो धेरै पोलिटिकल नेताहरू के भन्छ, हो फलाना पार्टी, त्यो फलाना व्यक्ति यस्तो छ, यो छ, त्यो सब छोडेन। तर मैले के गर्नु आँटेको छ, मैले के गर्नुपर्ने, कसरी म देदा भएर मेरो यो मानिसलाई उद्धार गर्नुपर्ने, त्यो पो सोच्नु पर्यो। हामी बाइबलको हामी प्रचारक भएपछि प्रभुको सुसमाचार पो प्रचार गर्नु पर्यो लिडर भएपछि है। तर त्यो प्रचार गर्दाखेरि चाहिँ अलिकति गाह्रो लाग्छ धेरै ठाउँमा। बिकज प्रभुले नै हिब्रूद्वारा भन्नुभएको छ, बाइबलको वर्ड यो शब्दहरू इज अ टु-एड्ज्ड सोर्ड भनेको छ नि, दुई तरवार हो, दुईवटा तरवार दुईपट्टिबाट काट्नु सक्छ भनेपछि पवित्र वचन एकदमै अब डाइरेक्ट हो, सिधा। त्यो घुमाउनु परेन, हामी चाहिँ घुमाउनु हुँदैन, त्यो डाइल्युट गर्नु भएन, पानी हाल्नु भएन। प्रभुले जे भन्नुभएको छ
त्यो हामी प्रचार गर्नु पर्यो, बोल्नु पर्यो। त्यसकारण जब हामी एकैजनाले प्रभु चुनेको छ, नेतृत्वको जिम्मेवारी दिएका छौँ, लिडरसिप दिएको छ, त्यो करेज हुनु पर्यो, रिस्क। कति ठाउँमा चाहिँ यो गर्दाखेरि साह्रो छ, मलाई थाहै छ, मेरो मण्डलीबाट निकाल्छ, सोसाइटीबाट निकाल्छ, अब गर्नु खर लाग्यो। कोही कोहीलाई पिता पुत्र गर्नु पनि हामीलाई गाह्रो छ नि। पब्लिक कति ठाउँमा प्रचार गर्नु सजिलो छैन, प्रभुको नाम लिनु सजिलो छैन। तर हामी चाहिँ लिडर भएपछि हामी आँटिलो हुनु पर्यो, आँटिलो हुन्, आई टु भेरी स्ट्रङ। अन्त मात्रै प्रभुको यो कार्यलाई अघि बढाउन सक्छ। यो त एकदमै हामी त्यो मनमा राख्नु पर्यो। र त्यहाँदेखि छ लिडर, नेता के छ, इज ओबिडियन्ट। नेताहरू आज्ञाहरू हुन्, आज्ञाकारितामा अघि बढ्नु पर्यो, आज्ञाकारीहरू हुन् हामी। विथआउट ओबिडियन्स भनेपछि म लिडर भए म अल्टिमेट, मेरो कुरा सबैजना सुन्नु पर्यो, मैले जे भन्छ त्यो सुन्नु पर्यो, मैले के गर्छु त्यो गर्नु पर्यो, होइन नि। म चाहिँ को हुँ? खासमा प्रभु त चालाले भने तिमीहरू को ठुलो सानो यहाँ कुरा नगर्नु, तिमीहरू यहाँ त नेताहरू होइन, गुरु होइन, तिमीहरू चेलाहरू हुन्। एकअर्कालाई तिमीहरू माया गर्नुपर्ने, प्रेम गर्नुपर्ने, एकअर्काको खुट्टा धुइदिनु पर्ने। र हामी त सेवक हौँ, लिडर इज अ सर्भेन्ट, त्यो याद गर्नु पर्यो है। त्यसकारण चाहिँ हामी त आज्ञाकारितामा एकदम हुनु पर्यो। वी हेभ टु बी अन्डर समबडी, ओबिडियन्स इज ए मस्ट। लिडर हुनुको लागि आज्ञाकारिता त हुनै पर्यो। त्यो आज्ञाकारिता बिना हामी नेतृत्व लिनु सक्दैनौँ। अरूहरूलाई भन्ने कुरा सुन्नु पर्यो। आफूभन्दा ठुलो जो छ उसको अधीनमा हामी काम गर्नु परेको छ। यदि अधीनमा गरेन भने चाहिँ हाम्रो काम कहिले पनि सफलता हुँदैनौँ है, सफलता हुँदैन। यो त एकदमै हामी याद गर्नु परेको छ एउटा लिडर भएपछि। र लिडर हस् ए गोल, नेताको आफ्नो लक्ष्य छ। मन परि त जे मनमा आयो त्यो अनुसार अघि बढ्नु सक्दैन नि। अब बसेर लिडरसिपमा हामी बसेर प्लानिङ गर्नु पर्यो है, प्लानिङ गर्नु पर्यो। त्यो प्लान बिना अघि बढ्नु सक्दैनौँ, प्लान बिना अघि बढ्नु सक्दैनौँ। र एकैपल्ट हामीलाई थाहा छ पिता परमेश्वर एक व्यक्तिलाई बोलाउँदाखेरि आगे दिनु के गर्नुपर्ने क्लियर कट एकदमै स्पष्ट रूपले भन्नुभयो, यो जिम्मेवारी तिमी गर्नु। अब्राहमलाई जिम्मेवारी दिए, मोइजालाई जिम्मेवारी दिए। मोइजा त्यसै चाहिँ अब लिडर भएर अघि बढेन नि। पिता परमेश्वर क्लियर कट बताउनु भयो, मोइजा तिमी फरोनको सामने जानु र भन्नु मेरो जातलाई, चुनेको जातलाई छोडिदिनु है, त्यो दासत्वदेखि छोडिदिनु, छुटकारा दिनु। त्यसै लिडर भएर चुनेको नेता भनेर अभिषेक गरेको होइन मोइजालाई, एउटा क्लियर कट। र पिता परमेश्वर अब्राहमलाई भन्यो, आई एम गोइङ टु सो यु, म एउटा देश देखाउँदैछ, तिमी त्यहाँ जानु, गो देयर। कार्य संसार घुम्नु भन्नु भएन। त्यसकारण हामी एकैजनाको जीवनमा हामीले लक्ष्य हुनु पर्यो। नेताको आफ्नो लक्ष्य छ, त्यो आफ्नो लक्ष्य पिता परमेश्वर प्रभु जीशुसित सरसल्लाह गरेर पवित्र आत्माको अभिषेकद्वारा हामी अघि बढ्नु पर्यो। त्यो लक्ष्य छैन भने, मनभरि अघि बढ्यो भने त्यो सफलता हुँदैनौँ। त्यसकारण एउटा लिडर भएर प्रचारक भएपछि बाइबलमा हामीले यो कुरा सिकाउँदैछ, सधैँ नै हामी प्रभुको जो इच्छा छ त्यो इच्छा पुरा हुनुको लागि मैले काम गर्नु परेको छ। त्यो इच्छा राम्रो बुझ्नु परेको छ। अब्राहम र मोइजा स्पष्ट रूपले त्यो हामीलाई शिक्षा दिएको छ, कसरी यो दुईजना पिताले भनेको एक एक शब्द लिएर। पिता परमेश्वर अब्राहमलाई भने तिमी आफ्नो छोरा लिएर जानु, लोक गइहाल्यौ, आफ्नो देश छोडेर जानु, हिँडिहाले। र मोइजालाई भने तिमी जानु फरोनको सामने गएर यो कुरा गर्नु, यो काम गर्नु, गरिहाले। र आज तपाईँ र मलाई प्रभु यो जिम्मेवारीको लागि बोलाउनु भएको छ, चुन्नु भएको छ। र नेक्स्ट पोइन्ट छ, नेताले असल कुरासँग सम्झौता गर्छौँ। ए लिडर कम्प्रोमाइजेस द राइट थिङ्स है, राइट थिङ।
हेर्नुहोस्, जब पिता परमेश्वरको आज्ञा मानेर अब्राहम जुन देशमा पुगे, त्यहाँको आफ्ना दस्तुरहरू थियो, आफ्ना तरिकाले प्रार्थना चढाउने, बलि चढाउने तरिका थिए। तर अब्राहम त्यो चाहिँ गर्नु भएन। तर पिता परमेश्वरलाई भनेको अनुसार आफ्नो बलिपीठ कि आफ्नो अल्टर बनाएर त्यो माथि प्रभुको आज्ञा अनुसार उहाँको बलि जो कुरा भनेको त्यसको आधारमा बलि चढाउनु भयो। जब मोइजालाई भन्नुभयो तिमी मानिसलाई लानु, त फाइनली के गर्नुभयो, जुन देशमा जाँदैछ त्यहाँको कुरा नसिक्नु। अब नि इस्रायल इजिप्टमा बसेर धेरै कुरा सिकेको छ, त्यो पनि नगर्नु। तर ती के गर्नु पर्यो, हाउ टु डु है, मैले भनेको मैले दिएको कुरा गर्नु, काम गर्नु। यसकारण अब हामी लिडर भएले नेराले असल कुरासँग सम्झौता गर्नु पर्यो, त्यो राइट डिसिसन लिनु पर्यो। तर प्रभुको निम्ति प्रभुले दिएको काम गर्नु पर्यो। मेरो नामको लागि होइन, मेरो इज्जतको लागि होइन, मेरो कमाइको लागि होइन, पैसा कमाउनु होइन, तर द राइट पोइन्ट प्रभुले मलाई के भन्नुभएको छ त्यसको निम्ति मैले काम गर्नु पर्यो। प्रभुले मलाई किन चुनेको छ त्यसको लागि मैले काम गर्नु पर्यो। आज यदि म फादर भएको छ भने तपाईँहरू एक एकजना एक एक तरिका लिडर भएर काम गर्नुहुन्छ भने त्यो सबैको आफ्नो आफ्नो जिम्मेवारी छ। प्रभु आफैलाई एक एकजनालाई भिन्दै भिन्दै जिम्मेवारी दिएको छ। हामी त्यो राइट त्यो बाटो मात्र हामी जानु पर्यो। त्यो दाहिने देब्रे आफ्नो मनभरि हामी जानु भएन, मनभरि जानु भएन। हामी प्रभुको बाटोमा, प्रभुले देखाएको सिकाएको त्यो बाटोमा अघि बढ्नु परेको छ। त्यहाँदेखि हाम्रो नेक्स्ट पोइन्ट छ, नेताले समस्याको समाधान खोज्छ, लिडर सिक सोल्युसन है। हेर्नुहोस्, एक एक समस्या हुँदाखेरि अब त्यो डिस्करेज भएर म त सक्दैन, एकदमै गाह्रो पर्दैछ मलाई भनेर छोड्नु त होइन नि। जो समस्या छ त्यसको समाधान हामी लिनु पर्यो नि। धेरै घटनाहरू घट्छ हाम्रो बाटोमा, धेरै घटना है, दुःख कष्ट समस्याहरू परीक्षाहरू प्रलोभनहरू आइपर्छ। त्योलाई जित्नुको लागि मैले प्रार्थना गर्नु पर्यो, प्रभुसित बिन्ती चढाउनु पर्यो र मैले एउटा स्ट्रङ एकदमै दृढ निश्चय गरेर काम गर्नु पर्यो। त्यहाँदेखि मात्रै त्यो सक्सेस हुन्छ, हामी त्यो एउटा राम्रो लिडर बन्नु सक्छ। त्यहाँदेखि आउँछ हामी नेताको चेलाहरू हुन्छन्, द लिडर हाज अ डिसाइपल। न चाहिँ कहिले लिडर भएर कसैले सबै कुरा म आफै गर्नु भनेको छैन नि है, आफै गर्नु भनेको छैन। अब्राहम त हेर्नुहोस्, जब यिनीहरू सँगै बस्नु त्यो त बढ्दै गयो, नयाँ ठाउँमा गएर र दाजुभाइहरूको बिचमा यिनीहरूको काम गर्नेहरू बिचमा झरझड हुँदाखेरि अब्राहम उठेर भन्यो, ल भाइ तिमी चाहिँ तिम्रोपट्टि लगिहाल्नु, तिम्रो मानिसहरूलाई, आफन्तहरूलाई, छोराछोरीहरूलाई लगेर जुन ठाउँमा चाहिन्छ गइहाल्नु, दिएन। यु सेलेक्ट, तिम्रो इच्छालाई चुनु, दाहिने कि देब्रे, तिम्रो इच्छा हो। गइहाले है, छोरा दाजुभाइहरूको बिचमा सम्झौता भए। अरे मोइजा हेर्नुहोस् है, मोइजा हेर्नुहोस्, आफै पहिला सुरुमा चाहिँ आफ्नो सबै जिम्मेवारी आफै लिन्थे, तर पछि चाहिँ एक एक लिडरलाई चुन्नुभयो होइन। लिडर चुन्यो, काम सिकाउनु भयो, जिम्मेवारी लिए, त्यो जिम्मेवारी दिएर मात्रै काम गर्यो। र राजाहरू पनि, प्रभुको प्रवक्ताहरू पनि गएर अरूलाई चाहिँ भन्नुभयो, ल तिमीहरू यस्तो गर्नु उस्तो गर्नु भनेपछि अरूले सिकाउनु भयो। प्रभु येशू ख्रीष्ट संसारमा आएर एउटा साँचो गुरु भएर कसरी काम गर्नुभयो, चेलाहरूलाई चुन्नुभयो नि, 12जनालाई। धेरैजना पछि लागेको थियो, त्यहाँबाट 12जना चुन्यो, सिकायो। हि टट देम, चाहिएको कुरा सब सिकाउनु भयो। 3 वर्ष घुमाएर ट्रेनिङ दिए। तर हाम्रो जीवनमा पनि थियो, हामी लिडर भएर सबै म काम गर्नु होइन,
लिडरको अर्थ के हो? सेवक हो, सर्भन्ट हो। त्यसले गर्दा चाहिँ हामी सेवा गर्नु हो। त्यो सेवा भन्छौँ, अरूहरूले पनि सिकाउनु पर्यो हामी कसरी लिडरसिपको काम गर्नुपर्ने। आफैले दिएको त्यो जिम्मेवारी बाँड्नु। आज म अब हाम्रो दार्जिलिङ धर्म प्रान्तको करिस्माइक कोअर्डिनेटर भएपछि सबै काम म एक्लै गर्ने। प्रत्येक क्लास म एक्लै दिनु त होइन नि, बिन्दे बिन्देले खोजेर बिन्देले थुप्रोले हामीलाई चाहिँ मौका दिएर उठाउनु पर्यो नि। त्यस कारणले म कोसिस गर्दैछु, आफैलाई प्रशंसा गरेको होइन, ट्राई गर्दैछु एक हप्ता बिन्दे बिन्दे व्यक्तिलाई साक्षी दिएर प्रार्थना यो दिएर के अरे प्रवक्तालाई चुनेर काम गर्दैछौँ, यो प्रोग्राम राख्दैछौँ। किनभने प्रभुको इच्छा पनि त्यो हो, हामीले पाएको जो जिम्मेवारी आफैले राख्नु होइन, अरूहरूको निम्ति हो। त्यसकारण हामी चुन्नु पर्यो है। लिडरसिप भएपछि अरू साथीहरूलाई पनि त्यो कामको लागि तयारी पार्नुभयो। वी सेड सेकेन्ड स्ट्रिङ रेस्पोन्सिबिलिटी होइन, सेकेन्ड स्ट्रिङ, थर्ड स्ट्रिङ भनेपछि मेरो पछि को है, त्यसको बादमा को, त्यो अहिलेदेखि नै सोच्नु पर्यो। त्यसकारण हाम्रो एसिसी लिडर भए पनि हाम्रो कुनै लिडरसिप लिएपछि अब मेरो बादमा को छ, आज म छु भोलि म छैन भन्दा यो काम त के गर्ने, त्यो बन्द गर्नु त होइन नि। धेरै पोलिटिकल पार्टीहरू त्यस्तै छन्, कहिले पनि त्यो सेकेन्ड स्ट्रिङलाई दिँदैन, कहिले मरिन्जेल त म आफै होइन। हामी क्याथोलिक भएर प्रभु हामीले चुनेको छौँ, एउटा लिडर नेतृत्व लिनु जिम्मा दिएका छौँ, चुनेका छौँ, अभिषेक गरेका छौँ। हामी त्यसको आधारमा नेताको चेलाहरू हुनै पर्छ। म एक्लै त सक्दैन, हामी चाहिँ एउटा ग्रुप है, ग्रुप भएर काम गर्नु परेको छ। त्यहाँदेखि हाम्रो नेक्स्ट पोइन्टमा यस्तो लेखेको छ, प्रभुले भन्नुहुन्छ हामीलाई, नेताले योग्य व्यक्तिहरूको कदर गर्छ। योग्य व्यक्तिहरूको कदर भने लिडर हनर्स द राइट पिपल भने चाहिँ अब यो त सानो छ है, यो त बोल्नु जान्दैन, यो चाहिँ गरिबी, यो त यस्तो, यो त्यो कास्ट होइन नि। कुनै व्यक्तिको पनि एउटा राम्रो पनि हामी कदर गर्छ, आदर गर्छौँ। वी रेस्पेक्ट देम। लिडर भएर चाहिँ खालि म मात्र राइट, अरू कोही केही जान्दैन नसम्झिनुहोस्। यो त एकदमै ठुलो पोइन्ट हो है, एकदमै ठुलो मनमा राख्नुपर्ने। हामी बाइबलमा यो कुरो दिएको छ सुरुदेखि। प्रत्येक प्रवक्ताहरूलाई लिनुहोस्, प्रत्येक चुनेको राजाले हेर्नुहोस्, प्रत्येक लिडरले हेर्नुहोस्, चेलाहरूलाई हेर्नुहोस्, अरूहरूले भन्ने कुरा सुन्थे। अब सन्धहरूको बारेमा हेर्नुहोस्, सन्धहरू पनि सधैँ अरूहरूको कुरा सरसल्लाहमा अघि बढ्दै काम गर्थे। तर आज तपाईँ र मलाई पनि यो आह्वान गर्नुहुन्छ प्रभु, ताकि हामी पनि योग्य व्यक्तिहरूको कदर गर्नु परेको छ। आफ्नो इच्छाले होइन, आफ्नो विचारले होइन, तर हामी चाहिँ एकदमै कदर गर्नु परेको छ योग्य व्यक्तिको है, हामी गर्नै पर्ने छ। अब जोसेफ हेर्नुहोस्, एउटा ठुलो लिडर हो, नेता हो पुरानो व्यवस्थामा, द ओल्ड टेस्टामेन्ट। तर जोसेफको जीवन त्यो कथा तपाईँलाई थाहै छ, कसरी त्यो ठुलो नेतृत्व स्थानमा पुगे। हेर्नुहोस्, सानो हुँदाखेरि कति सहनु पर्यो। आफ्नो दाजुभाइहरू होइन, आफ्नो दाजुहरू मिलेर मार्नु खोजे, त्यहाँदेखि बेचियो मिश्री देशमा, त्यहाँदेखि त्यो जेलमा पसे। एक कदममा कति सहेर अन्त्यमा कसरी पिता परमेश्वरको बलहाटमा आए, त्यो नेतृत्वमा आए। इजिप्टमा फरोनभन्दा राजाभन्दा सेकेन्ड स्थानमा पुगेको व्यक्ति जोसेफ। तर सुरुवात कसरी थिए, कति सहेर त्यो ठाउँमा पुग्यो जोसेफ। तर जोसेफको जीवनमा त्यो आराम भएर पहिलादेखि नै अब खत्तम भयो भनेर छोडेर जानु गयो भने के हुने थियो। कहिले पनि प्रभुमाथिको विश्वास हराउनु भएन। एउटा लिडर भएर, नेता भएर जोसेफ एकदम विश्वास गरे, कहिले राइट त्यो सहनु पर्यो भनेर जो विश्वास थियो, प्रभुको आवाज थिए, प्रभुको अनुग्रह थियो, त्यसमा अठिलो भएर विश्वासी भएर अघि बढे। यसले गर्दा अन्तिम फल एकदमै
आशिषपूर्व थियो। यसकारण हाम्रो जीवनमा पनि लिडर भएर चुनेपछि धेरै सहनुपर्छ, ठिकै हो। किन प्रभुले दिएको काम त हामी गर्नै पर्यो, त्यो छोड्नु भएन। हामी राम्रो प्रभुसित सरसल्लाह गर्नु पर्यो, प्रभुको इच्छा के छ त्यो माथि विश्वास गरेर मागी बढ्नु परेको छ। र यदि हामी प्रभुको नेतृत्व लिएर अघि बढ्ने व्यक्ति हो भने अर्को गुण हामीमा हुनुपर्ने के छ? दृढतापूर्वक लागिरहनु। दृढतापूर्वक एकदमै विश्वासी पर्सिभरेन्स। जोसेफ हेर्नुहोस्, जब बेच्यो, जब त्यो स्लेभरीमा थिए, फाल्सले एकदमै गल्ती रूपमा एक्युज गर्यो, कन्डम गरे, तर कहिले पनि त्यो विश्वास त छोड्नु भएन। एकदमै आँटिलो भएर बलिष्ठ भएर अघि बढे र आशिष पायो। हाम्रो जीवनमा पनि त्यो वी हाउ टु कन्टिन्यू। हेर्नुहोस्, अब्राहम एकदमै 50, 40, 30 एक कोरे बिन्ती चढाए, त्यस कारण त पिता परमेश्वर सुन्नुभयो एक कोरे। मोइसा पनि हेर्नुहोस्, उजाड भूमिमा कतिपल्ट पिता परमेश्वर इस्रायल जातलाई नष्ट पार्नको लागि मारिदिने खोज्दाखेरि मोइसा भन्नुहुन्थ्यो, यु क्यानट डु इट, तपाईँ गर्नु सक्नुहुन्न, किनभने तपाईँले तपाईँको छोराछोरी कसरी गर्नु सक्छ? आठिलो भएर यो खण्ड बारम्बार उठेर अघि बढ्थे, पिता परमेश्वरको आम्ने सामने आएर बिन्ती चढाउनुहुन्थ्यो। र त्यसरी हामी पनि एकपल्ट दुईपल्ट होइन, हामी बारम्बार जानु परेको छ प्रभुको उपस्थितिमा। हाम्रोमा एकदमै राम्रो स्वभाव हुनुपर्छ। राम्रो स्वभाव हुनु पर्यो। त्यो स्वभाव राम्रो छैन भन्न सक्दैनौँ है। राम्रो स्वभाव, क्यारेक्टर। धेरैजना के गर्छ, हामी कोही देख्दैन नि, कोही हेरेको छैन, कोही सुन्दैन, म जे पनि गर्नु सक्छ। नसम्झिनुहोस्, प्रभु चाहिँ अलवेज वाचिङ, अलवेज वाचिङ। यसकारण हामी प्रभुको सामने एकदमै डबल क्यारेक्टर होइन। मैले अरूहरूको सामने एउटा कुरा बोल्नु, त्यहाँदेखि काम गर्नु अर्को होइन। यदि मान्छेहरू मलाई त देखोस्, सुन्नुहोस्, तर प्रभु मैले एउटा जिम्मा दिएको छ, त्यो जिम्मा मैले गर्नु परेको छ। सो आई हेभ टु हेभ राम्रो स्वभाव हुनु पर्यो। अरूहरूलाई देखाउनु होइन, अरूहरूको सामने मात्र होइन म राम्रो हुनु, तर प्रभुको सामने सधैँभरि आई निड टु हेभ ए गुड क्यारेक्टर है। राम्रो स्वभाव हुनु पर्यो। त्यहाँदेखि एकदमै असल काम गर्ने व्यक्ति हुनु पर्यो, गुड वर्कर है। असल कामदारी, काम गर्ने व्यक्ति हुनु पर्यो। हेर्नुहोस्, जोसेफ चाहिँ कति त त्यो राम्रो कामको लागि कति त सक्नु पर्यो, काम गरे। मोइसा कसरी काम गरे, चेलाहरू कसरी काम गरे, अहिलेको हाम्रो ग्रेट सन्ताहरू कसरी काम गरे, गुड वर्कर काम गर्ने। हेर हाम्रो अहिलेको सन्त मदर तेरेसा, हाम्रो पार इन्डियाको मदर तेरेसा, ए गुड वर्कर, 24 घण्टा प्रभुको निम्ति काम गरेको व्यक्ति। र त्यसरी नै कतिवटा सन्ताहरू छ हाम्रो सामने, प्रभुको निम्ति 24 घण्टा काम गर्ने गुड वर्कर। हामी पनि प्रभुको निम्ति गुड वर्कर हुनु पर्यो। त्यहाँदेखि चाहिँ नम्र हुनु पर्यो, हम्बल है, हम्बल हुनु पर्यो। कति ठुलो व्यक्ति, मोइसा कस्तो ठुलो व्यक्ति, तर बाइबलमा लेखेको छ मोस्ट हम्बल म्यान अन अर्थ, नम्र व्यक्ति। अब्राहम कस्तो नम्र व्यक्ति, कति ठुलो अधिकार भएको व्यक्ति, शक्ति भएको। एकै शब्दमा पिता परमेश्वर भन्नुभयो दिएको त्यो अधिकार, त्यो समुद्रलाई दुई पार गर्ने होइन, पानीलाई दुईपट्टि दवाल त्यस्तो कडा गरेर त्यो सुक्खा जमिनमा पार गरेको त्यो अधिकार दिएको थियो। र मोइसा भन्दाखेरि कति डरलाग्दो घटनाहरू घट्थे, किनभने पिता परमेश्वर अधिकार दिएको छ। चेलाहरूले हेर्नुहोस्, प्रभुको नाममा उठ, द नेम अफ जिसस उठिहाल्नु। मरेको व्यक्तिले भौरी उठाउनु भयो। प्रभु येशू ख्रीष्टले जो काम गरेको थियो त्यो काम चेलाहरू पनि गर्नुभयो। धेरै प्रवक्ताहरू, धेरै चेलाहरू, अहिले धेरै सन्तहरू प्रभुको नाममा कति काम गर्नुभएको छ हाम्रो सामने है। तर त्यस्तो काम गर्ने अधिकार पाएर पनि आफ्नो व्यक्तिगत जीवनमा देयर मोस्ट सिम्बल
हेर्नुहोस् मदर तेरेसाले लिभिङ सेन्ट सन्त जिउँदो सन्त भनेर घोषणा गर्थे मानिसहरू। कलकत्तामा चाहिँ त्यो पूजाको पन्तलमा उसको मूर्ति बनाएर राखे, इज वान अफ द गॉडेस भनेर। त्यस्तो के अरे इज्जत पाएको, तर आफ्नो जीवन के थियो, कस्तो हम्बल नम्र जीवन बिताएको व्यक्ति थिए। हामीलाई थाहा छ अहिले कति सन्तहरूको जीवन थियो, यति अधिकार भएर पनि, पावर शक्तिशाली भएर पनि कस्तो नम्र भएर। तर हामी पो नेता सुन्ने साथ, लिडर हुने साथ त्यहाँदेखि म कमान गर्नु थालिहाल्छ, आज्ञा दिनु थालिहाल्छ, आफै गर्दैन अरूहरूलाई गर्नु लगाइहाल्छ, होइन नि। वी निड टु बी हम्बल। हामी त हम्बल भएर, किनभने बाइबलमा सुरुदेखि त्यो नै सिकाउँदैछ हामीलाई। एभ्री सन्तहरू, एभ्री प्रवक्ताहरू, एभ्री राजाहरू, दे आर भेरी भेरी हम्बल मानिस थिए, भेरी हम्बल थियो, नम्र थिए। हामीलाई पनि त्यो जिम्मेवारी प्रभु दिनुभएको छ, त्यो आह्वान गरेको छ, हामी पनि त्यो गर्नु परेको छ। अन्त विश्वसनीय, ट्रस्टवर्दी, एकपल्ट यस भनेपछि यस, नो भनेपछि नो हो नि। प्रभुले त्यो सिकाउनु भएको छ। मानभरि अहिले एउटा कुरा भन्नु, भोलि होइन त मैले भनेको छैन, होइन। आज मैले यो गर्छ, भोलि होइन, त्यो होइन, त्यो त भन्नु हुँदैन। हामी चाहिँ त्यो ट्रस्टवर्दी हुनु पऱ्यो, अविश्वास योग्य व्यक्ति हुनु पऱ्यो। एकपल्ट चाहिँ भनेपछि त्यो त पक्का हामी आदर गर्नै पर्यो। त्यो अनुसार चाहिँ हामी अघि बढ्नु परेको छ। नेताले आफ्नो अधिकारको दुरुपयोग गर्दैन। डोन्ट अब्युज हिज पावर भनेपछि आज मेरोमा यो गर्ने अधिकार छ भनेर गर्नु होइन। आफ्नो कतिजना अहिले त कति स्क्याम पोलिटिकल लेभलमा हामी देख्छौँ, कति देशमा त्यो स्क्याम भन्छ, पोलिटिकल स्क्याम, फाइनेन्सियल स्क्याम, न चाहिँ पाएको शक्तिद्वारा, पैसाद्वारा चाहिँ धेरै नराम्रो काम गर्छ। मिसयुज द पावर, मिसयुज द पावर, डोन्ट अब्युज हिज पावर, है, मिसयुज। मैले जो अधिकार आज लिडर भएर मलाई कतिवटा चाहिँ जिम्मेवारी दिएको छ भने त्यो एउटा उद्देश्य लिएर दिएको छ, त्यो उद्देश्यको लागि मात्रै मैले गर्नु पर्यो नि, म त मनभरि गर्नु भएन। फर विच आई हेभ गिभन द पावर, त्यो कामको लागि मात्रै मैले त्यो अधिकार चलाउनु पर्यो, अरू कामको लागि होइन। त्यसकारण चाहिँ आई कान मिसयुज पावर। हामी त डोन्ट अब्युज हिज पावर। यो नेताले आफ्नो अधिकारको दुरुपयोग कहिले गर्दैन। बाइबलमा हामी कहिले देखेका छैनौँ आफ्नो चेलाहरू, प्रभुले चुनेका व्यक्तिहरू, पिता परमेश्वरले चुनेका व्यक्तिहरू पुरानो व्यवस्था वा नयाँ व्यवस्थामा त्यो मिसयुज गरेको, त्यो दुरुपयोग गरेको हामी कहिले देख्दैनौँ। त्यसकारण आज हामी नेता भएपछि हामीले दिएको पाएको पावर हामी दुरुपयोग गर्नु हुँदैन। र मोसेसको जीवनमा हेर्नु, टेक ए स्ट्यान्ड, आफ्नो जिम्मामा अडिरहनु। हेर्नुहोस्, अब मोसेसको जीवन हामीले थाहा छ, कहाँबाट यत्रो सानोमा मारिदिनु पर्ने होइन, तर त्योबाट पनि बाँच्यो। त्यहाँदेखि चाहिँ अब त्यो पालसमा कस्तो जिम्मेवार धन सम्पत्ति थियो, कम्फर्टेबल लाइफ त्यो जीवन थिए, तर जब ज्ञान भए सब छोडेर हिँडिहाल्यो, है। हाम्रो जीवनमा पनि त्यसरी नै हो। टेक ए स्ट्यान्ड, मैले जिम्मा यस्तो यस्तो सबै कुरा मरोमा थियो भनेर त्यो झुन्डिरहनु त होइन नि। अब प्रभुको बलघाट बुझेपछि धेरै कुरा छोड्नु परेको छ, त्याग गर्नु परेको छ। मैजा त छोडेन भन्दा कस्तो हुने थियो होला, किनभने एउटा फरौनको त्यो पालसमा हुर्किएको बढेको व्यक्ति 15 वर्षमा चाहिँ निस्किएको। तर हामी पनि यदि अब त्यो कम्फोर्टमा बसिरहनु हो भने चाहिँ हाम्रो नेतृत्वको काम गर्नु सक्दैनौँ। त्यसकारण हामी निस्किनु परेको छ, आफ्नो जिम्मामा ओडिरहनु परेको छ। हिजोसम्म मेरो आमा बाउको यस्तो थिए, मेरो खानदानमा यस्तो यस्तो थियो भनेर झुन्डिरहनु होइन, तर म मेरो आफ्नो खुट्टामा उभिनु परेको छ। नेतृत्व भएपछि मैले प्रभुले दिएको जिम्मेवारी, मेरो परिवार सायद लिनुहुन्न होला, अनुमति दिँदैन होला, तर मेरो व्यक्तिगत रूपले मैले कसरी हठिलो भएर ओढेर काम गर्नुहुन्छ त्यो हेर्नु पर्यो। त्यहाँदेखि अब हामीलाई मनमा याद गर्नुपर्ने कुरा के छ, हामी मानिसहरूलाई उनीहरूको स्तरमा भेट्नु परेको छ।
है। भनेपछि मिट पिपल वेयर दे आर, हाम्रो दुःखी गरिबहरू जो जसले काछो परेको छ, लु लेट देम कम, उनीहरू त मेरोमा आउनु होइन नि, म त जानु होइन त। प्रभु यीशु ख्रीष्ट के अरे स्वर्गमा बसेर लो गऱ्यो भन्नु सक्ने थियो। त्यो प्रचार गर्नु के अरे बस्ती गाउँ बस्ती घुमेर जाने काम थिएन। एकै ठाउँमा बसेर लु सबै जाति होस् भन्ने भइहाल्थे। जो जसले काछो मेरोमा आओस् भन्नु भइहाल्ने थियो। तर प्रभु यीशु ख्रीष्ट जसको काछो परेको त्यहाँ पो गयो नि, दे ही वेन्ट डाउन, तल झर्नु भयो, उत्रिनु भयो। त्यहाँदेखि मानिसहरूको माझमा बसेर जीवन बितेर घुमी घुमी प्रचार गर्नुभयो। भने आज तपाईँ र म एउटा नेतृत्वको जिम्मेवारी लिएपछि, एउटा लिडर भएपछि म यहाँ बसेर काम गर्नु होइन, तर मैले जानु परेको छ। आई टु गो डाउन, मानिसहरूलाई उनीहरूको स्तरमा भेट्नु परेको छ, उनीहरूको स्थानमा, उनीहरूको घरमा, उनीहरूको परिस्थितिमा म गएर भेट्नु परेको छ, तिनीहरूले उठाउनु परेको छ। त्यहाँदेखि आफ्नो लक्ष्यको पक्का जानकारी हुनु, बी क्लियर अबाउट वाट यु वान्ट। भनेपछि मेरो मनमा एकदम क्लियर कट बसेर मैले प्लानिङ गर्नु पर्यो, सोच्नु पर्यो, निर्णय गर्नु पर्यो। आफ्नो लक्ष्यको पक्का जानकारी हुनु, त्यहाँदेखि मात्रै हामी अघि बढ्नु परेको छ। मनभरि होइन, मैले चाहिँ एकदमै त्यो लाइन कोर्नु पर्यो, कसरी म अघि बढ्नुपर्ने, कसरी काम गर्नुपर्ने, के को लागि, यो सबै क्लियर कट आफ्नो लक्ष्यको पक्का जानकारी हुनु। त्यहाँदेखि एक असल सहायकलाई है हासी गर्नु, अपनाउनु। भनेपछि मेरो एउटा डेप्युटी असिस्टेन्ट हुनु पर्यो नि, फाइन्ड ए गुड डेप्युटी, असल सहायकलाई चाहनु परेको छ। म एक्लै गर्नु होइन, जिम्मेवारी हामी बाँड्नु पर्यो। नो द निड्स अफ युर बोस, भनेपछि मलाई चुन्ने व्यक्ति को हुँ, आफ्नो मालिकको इच्छा जान्नु पर्यो, आफ्नो मालिकको इच्छा जानु पर्यो। न चाहिँ हाम्रो डायसिसको निम्ति हामी काम गर्दाखेरि हाम्रो विश्व स्वामीको इच्छा के छ त्यो हामी जान्नु पर्यो। त्यो इच्छाको लागि हामी काम गर्नु पर्यो, त्यो इच्छा पुरा गर्नको लागि। म चाहिँ एउटा लिडर, यसको मतलब म आफ्नै इच्छा होइन, तर मेरो मालिकको इच्छा मैले बुझ्नु पर्यो, बारम्बार बातचित गर्नु पर्यो। आफ्नो बोस है, नो द निड्स अफ युर बोस, आफ्नो मालिकको इच्छा जानु परेको छ। लिडरसिपमा हुनुपर्ने एउटा गुण, किनभने यो सब कुरा पवित्र बाइबलद्वारा नै हामीले पाउन सक्छ। प्रत्येक लिडरको जीवनमा मैले एक एक कोटेसन भनेको छैन आज, तर बाइबलमा जेनरल मैले बताएको, किनभने प्रत्येक सुरुदेखि अन्तिमसम्म आफ्नो मालिकको इच्छा पुरा गर्नुभयो नि है। एक एक के अरे प्रभुले चुनेको व्यक्ति हेर्नुहोस्, पिता परमेश्वरको इच्छा पुरा गर्नु जीवन गर्नु जिए, प्रभु येशू ख्रीष्टलाई बाट पाएको त्यो जिम्मेवारी निभाउनको लागि काम गर्नुभयो। चाहेको ठाउँमा छलङ्गै देखिने बुझ्ने, ट्रान्सपेरेन्ट वेयर इट काउन्ट्स, छलङ्गै बुझ्नु पर्यो। भनेपछि म लुकाएर होइन। अब खाता किताब हेर्नु, अब धन पैसाको मामला हेऱ्यो, अकाउन्ट 100 रुपियाँ होला भयो होला भनेको होइन, ट्रान्सपेरेन्ट एक कन्चीको पनि मैले हिसाब दिनु पर्यो, क्लियर कट ट्रान्सपेरेन्ट हुनु पर्यो। मेरो पैसाको मामला होइन, मेरो जो जिम्मेवारी दिएको छ काम गर्ने, त्यस कारणले भन्छन् हामी त रिपोर्ट स्पष्ट रूपले हामी लेख्नु पर्यो, खाता किताब क्लियर राख्नु पर्यो। अटेन्डेन्स कतिजना आयो, 50जना, त्यो होला नि, हलाको कुरो होइन, हामीले त क्लियर कट हुनु पर्यो। मिटिङमा कतिजना आयो, के सरसल्लाह गरे, के निर्णय गर्यो, त्यस कारण हामीले त एकदमै एउटा प्लानिङ हुनु पर्यो। खाता किताब हिसाब सबै क्लियर हुनु पर्यो, ट्रान्सपेरेन्ट हुनु पर्यो है। छलङ्ग देख्ने हाम्रो काममा, हाम्रो एक एक जिम्मेवारीमा हामी त्यस्तो गर्नु परेको छ। छलङ्ग बुझ्ने व्यक्ति हुनु पर्यो है, छलङ्ग बुझ्नै पर्यो, देखाउनु पर्यो। गेट द राइट पिपल अन बोर्ड एट द बिगिनिङ, सुरुमा नै योग्य व्यक्तिहरूलाई चुन्नु। योग्य व्यक्ति जो जस मनमा आयो चुन्नु हुँदैन है। हाम्रो एउटा गल्ती छ, आफ्नो साथीलाई, आफन्तहरूलाई, धन्यहरूलाई होइन नि,
तर प्रार्थना गरेर लिडर भएपछि एक एकजनालाई हामी चुन्नु अघि बढ्दाखेरि एकदमै प्रार्थना तपस्या गरेर अरूसित सरसल्लाह गरेर योग्य व्यक्तिहरूलाई चुन्नु परेको छ। मनभरि चुन्नु हुँदैन, मनभरि नाम लगाउनु हुँदैन। ल प्रेसिडेन्ट को हुने, सेक्रेटरी को हुने, ट्रेसर को हुने होइन, तर हामी चाहिँ राम्रो प्रार्थना गरेर सरसल्लाह गरेर योग्य व्यक्तिले सुरुदेखि नै चुन्नु। सबै बिगारिसकेर होइन, ट्राई गरौँ त होइन, हामी चाहिँ सरसल्लाह अनुसार त्यो ट्रान्सपेरेन्ट हुने व्यक्तिलाई, योग्य व्यक्तिलाई चुन्नु परेको छ है, योग्य व्यक्तिलाई चुन्नु परेको छ। नेक्स्ट पोइन्ट र फाइनल विचार के छ हाम्रो मुख्य विषयहरूको है। डु द मोस्ट इम्पोर्टेन्ट कन्भर्सेसन फेस टु फेस भनेपछि मुख्य विषयहरूको सरसल्लाह बातचित आम्ने सामने गर्नु परेको छ। मेन कुरो चाहिँ अरूसित होइन है, पाल्टो होइन। लिडर भएपछि मोइसा र पिता परमेश्वरसँग डाइरेक्ट बातचित गर्नुहुन्थ्यो। एब्राहम र पिता परमेश्वर डाइरेक्ट बातचित गर्नुहुन्थे। प्रार्थनामा आराधनामा हाम्रो सन्ताहरू है बातचित गर्नुहुन्थ्यो। हाम्रो लिडर भएपछि हामी पनि प्रभुसित आम्ने सामने बातचित गर्नु। त्यसरी नै हामीले कोही सरसल्लाह गर्नु पर्यो भने मुख्य विषय के छ भने अरूसित होइन, कसैले सुधार्नु पर्यो भने यताउता होइन है, नट ब्याक फाइटिङ भन्छ नि, होइन, तर एकदमै डाइरेक्ट आम्ने सामने बोल्नु परेको छ। हामी एउटा लिडर भएपछि हामी एकदमै होसियारसित काम गर्नु परेको छ, एकदमै होसियारसित है। त्यो चाहिँ यो कुराहरू मनमा राख्दै मैले ट्राई टु आजको यो क्लासमा मैले सोचेको थियो मुख्य कुराहरूलाई कार्य अब बाइबलको कोटेसन एकपल्ट एक बाइबलको पाठ पढेर होइन, जेनरल तपाईँको सामने राखेको छ। अब यो कुरालाई मनमा राख्दै त्यो बाइबलमा भएको नेतृत्व व्यक्तिहरू, नेतृत्व लिने लिडरहरू जे जति थियो यिनीहरूको जीवन, कारण बाइबल त हामी पढ्नु पर्यो, बाइबल नपढेर नेतृत्व लिनु सक्दैनौँ। हामी त पोलिटिकल लिडरहरू होइन, हामी अब प्रभुको चेलाहरू हौँ। प्रभुको कामलाई अघि बढाउनुको निम्ति प्रभु हामीले चुनेको हो। त्यसकारण बाइबल राम्रो बुझ्नु पर्यो। वी हेभ टु रिड द बाइबल। हामी चाहिँ बाइबल नपढेर अघि बढ्नु सक्दैनौँ है। त्यसकारण मैले एउटा सानो कोटेसन मात्र दिएर आई डिड नट कम्प्रोमाइज होइन। हामी चाहिँ बाइबलको सुरुदेखि अन्तिमसम्म प्रत्येक व्यक्तिहरूले एकैजनालाई लिएर पढ्नुहोस्, मनन गर्नुहोस्, त्यहाँ सिक्नुहोस् र आफ्नो जिम्मेवारी जे छ त्यो जिम्मेवारी राम्रो बुझेर अघि बढ्न कोसिस गर्नुहोस्। प्रेज द लर्ड, हालेलुया। सबैजनालाई जिसु बढाई। म हेनरी तामाङ, सन्त टेरेजा पल्ली 8 माइलका एक युवा सदस्य अनि स्कुल अफ लिडरसिपमा भाग लिइरहनु भएको महानुभावहरूको समक्ष म आफ्नो सानो जीवन साक्षीलाई लिएर आएको छु। यो साक्षीलाई अघि बढाउन अघि म मेरो जीवनमा एकदमै प्रभावित भएको अनि लागू भएको परमेश्वरको जीवित वचनलाई तपाईहरुको समक्षमा राख्न चाहन्छु। जर्मया 29:11 जसमा लेखिएको छ, मैले तिम्रो भविष्यको बारेमा सबै कुरा सोचिसकेको छु अनि जे पनि सोचेको छु मैले एकदमै असल सोचेको छु। यसै सन्दर्भमा परमेश्वरको योजना हाम्रो जीवनमा एकदमै अचम्म प्रकारको हुँदो रहेछ। जीवनमा हाम्रो धेरैवटा परिस्थितिहरू आइपर्छ जसमा हामीले ठक्कर पनि खान्छौँ, सफलता पनि पाउँछौँ, जसमा हाम्रो आँसु पनि झर्छ, जसमा हाम्रो हाँसो पनि बनिन्छ। यी तितामिठा यादहरूले नै हाम्रो जीवनहरू अगाडि बढिरहेको हुन्छ। तर त्योभन्दा इम्पोर्टेन्ट चाहिँ परमेश्वरको जुन चाहिँ हामीप्रतिको प्रेम र माया छ त्यो कुराले चाहिँ हाम्रो जीवनलाई सञ्चालन गर्दो रहेछ भन्ने कुरा मैले अनुभव गरेको छु। कुरा 1-2 साल अघिको हो, जब म एउटा सेन्ट जोसेफ स्कुल रजौली भन्नेमा
एउटा शिक्षकको रूपमा म काम गर्दै थिएँ। म काम गर्न थालेँ त्यो नौलो जग्गामा, अर्को स्टेटमा। अनि त्यहाँ काम गर्दै जाँदाखेरि म त प्रार्थनामा त त्यति बेला त अलिकति परमेश्वरसँग लिप्त नै थिएँ। मलाई थाहा थियो म आई निड गड, मलाई परमेश्वर चाहिन्छ मेरो जीवनमा भन्ने एकदमै रियलाइजेसन थियो र त्यसैले परमेश्वरको एकदमै नजिकै थिएँ। त्यो नजिक भएको कारणले परमेश्वरले मेरो काममा पनि धेरैवटा आशिष दिनुभयो, काम कुरामा आशिष दिनुभयो। जति पनि मैले कामहरू गर्थेँ एकदमै त्यसको प्रतिफल राम्रो हुन्थ्यो। त्यसरी नै परमेश्वरको अनुग्रह म माथि बसिँदै गयो। त्यहाँदेखि स्कुलमा रिक्रुट भएको 1 वर्षमै मेरो काम र प्रोग्रेस अनि मेरो जुन चाहिँ प्रकारले मैले आफूलाई सञ्चालन गर्थेँ त्यो हेरेर मेरो सुपिरियरहरूले, फादरहरूले, जसले मलाई रिक्रुट गर्नुभएको थियो हाम्रो स्कुलमा एज अ कोअर्डिनेटर फेरि अपोइन्ट गरेर प्रमोट गर्नुभयो। र यो जिम्मेवार लिनु मलाई अलिकति मन त थिएन, तर पनि मैले एज अ रेस्पोन्सिबिलिटी मैले एक्सेप्ट गरेँ अनि मैले काम गर्न थालेँ। यो काम गर्दै जाँदाखेरि मैले फर्स्ट फ्यु मन्थ्स त एकदमै राम्रो बित्दै गयो, तर बिचमा अलिकति ह्युमन माइन्ड अलिकति फिकल भएको हुनाले गर्दाखेरि मैले जब यो पोजिसन मैले एक्सेप्ट गरेँ त्यहाँदेखि अलिकति अथोरिटेटिभ प्राइड, घमण्ड अलिकति मेरो मनमा छिर्दै गयो। मैले घमण्डलाई अलिकति अपनाउँदै गएछु। त्यो घमण्ड पोसेको साथसाथै अरू विकनेसेसहरू पनि ममा आउँदै गयो। हो त परमेश्वरदेखि त एकदमै टाढो हुन थालेँ। त्यहाँदेखि प्रार्थनामा पनि बिस्तारी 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 बिस्तारै प्रार्थनाको जीवनमा एकदमै मेरो घट्दै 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 जानु थाल्यो। जीवनै एकदमै सुक्खा लाग्नु थाल्यो। प्रार्थना त झन् मलाई त अल्छी लाग्नु थाल्यो। प्रार्थनामा त गर्नु पनि मन नलाग्ने, प्रार्थना गर्नु भनेपछि अल्छी लाग्ने, प्रार्थना गर्नु बस्यो भने पनि निन्द्रा मात्रै लाग्ने, अल्छी लाग्ने, त्यस्तो भइसकेको थियो। त्यहाँदेखि त्यही ह्याबिट हुँदै गयो। त्यो अल्छीपना नै, प्रार्थना गर्नु मन नलाग्ने नै ह्याबिट हुँदै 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 गएर त म त प्रार्थना गर्नै छोडेँ। के गरेर प्रार्थना गरेर पनि के गर्नु, फाइदा त छैन, परमेश्वरले प्रार्थनै सुन्दैन। हौ त्यस्तो स्थितिमा म पुगेँ। गर्नु गर्थेँ तर मेरो प्रार्थनाको सुनाइ नै नभएको जस्तो लाग्नु थाल्यो मलाई। कतिवटा अनुग्रहहरू माग्थेँ, ग्रेसहरू माग्थेँ, तर नपाएको जस्तो भयो मलाई, फिल भयो मलाई। त्यहाँदेखि मैले यसरी बिस्तारी बिताउँदै जाँदा अब पैसाहरू पनि कमाउँदै थिएँ, अलिकति वर्ल्डली लाइफमा अलिकति बेसी कन्सन्ट्रेट गर्न थालेँ। मतलब मटेरियलिस्टिक थिङ्सहरूपट्टि, सपिङहरूपट्टि, घुम्नुहरूपट्टि, साथीहरूसँग इन्जोय गर्नु, पार्टी गर्नु, हौ त्यस्तोपट्टि अलिकति लागेँ म। र यस्तो हुँदै हुँदै परमेश्वरदेखि चाहिँ म टाढो हुँदै गएँ। मासहरू पनि जान्थेँ, तर त्यो मास गएको र नगएको के हो, अल्छी लाग्ने पुरा मास बस्नु पनि, आफ्नै धुनमा बसिबस्थेँ मासहरू पनि। सो यसरी वञ्चित हुँदै गएँ। कन्फेसनहरू पनि गर्नु छोडेँ मैले। एकदमै फाइदै छैन भन्ने भयो मलाई। त्यहाँदेखि यसरी जीवन बित्दै गर्दा 2019मा चाहिँ एउटा डरलाग्दो परिवर्तन आयो मेरो लाइफमा। त्यही परिवर्तन अहिले पनि मतलब यो 2020मा पनि क्यारी अन भइरहेको छ। त्यो चाहिँ के हो भन्दाखेरि 2019को 9 मार्चमा मेरो एउटा डरलाग्दो दुर्घटना भयो, जसमा त्यो दुर्घटनामा मेरो खुट्टा भाँचियो, एङ्कल पुरै डिस्लोकेट भएको थियो अनि टिबिया बोन पनि मेरो भाँचिएको थियो। मेरो टाउको पनि काटेर म निकै अनकन्सियस भएर 2-3 दिन त आइसियुमा बसेँ। त्यहाँदेखि मेरो खुट्टाको अपरेसन गर्नु पर्यो। खुट्टाको अपरेसन गर्दाखेरि मलाई त्यो मेटल प्लेट र स्क्रु लगाउनु पर्यो। अब हिँड्ने अवस्थामै नभएको कारणले गर्दाखेरि मेरोमा अरू अप्सनै थिएन। मैले काम रिजाइन गर्नु पर्यो अनि काम रिजाइन गरेर घर आएँ। अब घर आएर म त जाति भएर फेरि फर्किन्छु सोचेको थिएँ, तर घर आएरखेरि चाहिँ के भयो भन्दाखेरि मेरो खुट्टामा अझै इन्फेक्सन हुँदै गयो। त्यो मेटल प्लेट एकदमै सुट नभएको हुनाले मेरो खुट्टामा इन्फेक्सन हुँदै गयो। एकदमै ब्लिडिङ पुरा हुने, त्यो स्टिचिसहरू फाटेर पुरा पसहरू निस्किने, हौ त्यस्तो हुँदै गयो। डक्टर कति देखाएँ, तर डक्टरको दबाईहरू लेखिदिन थाल्यो। डक्टरले दबाईहरू दिन थाल्यो, ड्रेसिङ गर्नु जान्थेँ, केही उपाय नै भएन। पुरा पाक्दै गयो खुट्टा, एकदमै स्वेलिङ हुने, रातभरि पोल्ने, दुख्ने, ब्लिड हुने, पुरा त्यस्तो हुँदै गयो। जाति नै नहुने, कति ड्रेसिङ गरेँ, कति उयो गर्दा पनि नहुने, जति दबाई खाँदा पनि भएन। त्यहाँदेखि मलाई परमेश्वरसँग अलिकति मन पनि दुख्यो अनि रिस पनि उठ्यो। अब मैले धेरैवटा
कुरामा मैले परमेश्वरलाई क्वेसन गरेँ, किन मलाई मात्रै यस्तो भएको, किन मेरो जीवनमा मात्रै तपाईँले यस्तो गरिदिनु भएको, सबै कुरा ठिक भइरहेको किन मलाई मात्रै यस्तो गरिदिएको भनेर मैले पुरा क्वेसन गरेँ। तर मैले एउटा कुरा चाहिँ के रियलाइज गरेँ भन्दाखेरि बाइबल पढ्नु थालेँ। त्यहाँदेखि मैले बाइबल पढ्दाखेरि विशेष अयुबको कथा पढ्दै गएँ। मैले अयुबको कथा पढ्दै जाँदाखेरि चाहिँ मैले के एउटा भेटेँ भन्दाखेरि अयुबको जीवनमा पनि यस्तै परिस्थिति आइपऱ्यो जसमा उसले सबै कुरा थियो, प्रशस्ति थियो, तर सबै कुरा उसको हराएर गयो, टाकटुकै गयो। तर उसले परमेश्वरप्रतिको जुन चाहिँ उसको अटुट विश्वास थियो त्यो उसले कहिले पनि उसले त्यो विश्वासलाई त्यागेन। तर मेरो जीवनमा हेर्दाखेरि मैले त अलमोस्ट परमेश्वरलाई विश्वास त टाढै प्रार्थना गर्नु त छोडिसकेको थिएँ। हौ त्यो रियलाइजेसन, त्यहाँदेखि मैले पश्चाताप गरेँ, परमेश्वरसँग प्रार्थना गरेँ। पहिला त आफ्नो स्वास्थ्यको निम्ति नै प्रार्थना गरेँ, जाति होस् भनेर। त्यहाँदेखि मैले मेरो मिस्टेक्सहरू रियलाइज गरेँ, मैले धेरै पश्चाताप गरेँ प्रभु परमेश्वरसँग। यसरी हुँदै गएपछि त्यहाँदेखि जब मैले प्रार्थना गर्नु थालेँ त्यहाँदेखि फेरि डक्टरहरू चेन्ज गरेर जानु थालेँ। डक्टरकोमा जाँदाखेरि यो अपरेसन गरेर यो प्लेटलाई रिमुभ गरिहाल्नुपर्छ भनेर डक्टरले भन्नुभयो, नत्र डायर केसेस हुनसक्छ या एम्प्युट गर्नुपर्छ भनेर डक्टरले भन्नुभयो। अनि त्यो पनि परमेश्वरको इच्छा अनुसार म गएँ अनि मैले अपरेसन गरेँ, प्लेट रिमुभ भयो। त्यो प्लेट रिमुभ गर्दाखेरि जति पनि भित्र पुरै इन्फेक्सन भएको रहेछ, सो त्यसले गर्दा अलमोस्ट जति पनि त्यो इन्फेक्टेड फ्लेसहरू थियो सबै काटेर फ्याँक्नु पर्यो। त्यहाँदेखि अलमोस्ट 1.5 years म थलो बसेर अहिले भर्खर उठेर फेरि हिँडडुल गर्न थालेको छु। खुट्टाहरू एकदमै पेन हुने, दुःखहरू भइबस्थ्यो। तर अहिले परमेश्वरको आशिषद्वारा धेरै नै निको भएर अहिले परिवर्तन देखिरहेको छु। तर यो 2019 देखि 20 सम्म एउटा मेरो अचम्मको कुरा चाहिँ मलाई के भयो भन्दाखेरि मलाई परमेश्वरको नजिक आउनको निम्ति यहाँ सन्त टेरेजा पल्ली हुँदा म त नयाँ युथ हो, तर यहाँनिर मेरो लागि परमेश्वरले एकदमै बाटो खोलिदिनु भयो। युथहरूसँग भेटघाट गर्ने अनि उहाँहरूसँग क्वायरमा, गीतहरूमा या अरू सङ्गतिमा उहाँहरूसँग सहमति हुने मलाई मौका दिनुभएको छ परमेश्वरले। अहिले गरिरहेको छु, त्यही काममा म लागि नै रहेको छु। मलाई खुसी लाग्छ अहिले। एज अफ नाउ त अनइम्प्लोइड छु, तर आई एम स्योर अफ इट God has a better plan for me। त्यही म अहिले निर्धक्क भएर बसेको छु। परमेश्वरले अघि नै मैले कोट गरे अनुसार मैले तिम्रो भविष्यको बारेमा सबै कुरा सोचिसकेको छु। मलाई अहिले चाहिँ के रियलाइज हुन्छ आजको दिनमा भन्दाखेरि मेरो एक्सिडेन्ट हुनु कारण चाहिँ के रहेछ भने मलाई यहाँ चर्चमा मेरो युथहरूलाई गाइड गर्न, युथहरूको निम्ति अलिकति आफ्नो जुन चाहिँ ममा भएको प्रतिभा छ, विशेष गरी म्युजिकमा भएको प्रतिभा, गाइड गर्ने प्रतिभालाई चाहिँ अब काममा लाउनु लागि चाहिँ परमेश्वरले मलाई फर्काउनु भएको रहेछ भनेर मलाई अनुभव भइरहेको छ। अहिले पनि म कोसिस गर्दैछु अनि गरि नै रहनेछु। जति पनि अब घटी कमीहरू हुँदै जान्छ, परमेश्वरको इच्छा अनुसार सबै कुरा ठिक हुँदै जाँदो रहेछ। म आज मेरोमा लु अनइम्प्लोइड भएर बसेको छु, तर मनमा एक प्रकारको सेटिस्फ्याक्सन छ। मेरो पढाइहरू भइरहेको छ, अहिले पढाइ पनि गरिरहेको छु, त्यसमा पनि मैले धेरै आशिष देख्छु। परमेश्वर हर कुरा जे पनि सोच्छु सबै कुरामा मलाई परमेश्वरले आशिष दिनु र मनको सन्तुष्टि भइरहेको छ। र परमेश्वरले चाहिँ यसरी काम गर्नु हुँदो रहेछ। हामी कोही बेला एकदमै मेसी सिचुएसनमा पर्छौँ, तर परमेश्वरले जहिले पनि के न के उपाय चाहिँ हाम्रो निम्ति सोचि नै रहनु भएको हुँदो रहेछ। अगाडि नै हाम्रो निम्ति कस्तो प्रकारले हाम्रो जीवनलाई राइट ट्र्याकमा ल्याउनु पर्ने त्यो चाहिँ अगाडि नै सोचेको हुँदो रहेछ परमेश्वरलाई। त्यही सन्दर्भमा म के भन्न चाहन्छु भने हाम्रो जीवन कोही बेला हिलो र दलदल जस्तो हुँदो रहेछ क्या। हामीलाई तपाईँ र मलाई हामीलाई राम्रो थाहा छ, जब हिलो देख्छ कि हामीले छि मैला भनेर हामीले कति भन्छौँ, तर त्यही हिलोमा कहिले याद गर्नुभएको छ भने त्यही हिलोबाट कमलको फुल पनि उग्लन्छ। त्यति बेला जब त्यो कमलको फुल उग्लन्छ नि, त्यो हिलोलाई हामी नोटिसै गर्दैनौँ नि, हामीले त्यो कमलको फुल र त्यो ब्युटीलाई हामीले एडमायर गर्छौँ, हामीले त्यसलाई नोटिस गर्छौँ। हाम्रो जीवन पनि त्यस्तै रहेछ, एकदमै मेसी हुन्छ। तर परमेश्वरसँग जब हामीले परमेश्वरको ग्रेस हामीमा पर्छ तब हामी पनि त्यो हिलोदेखि उग्रेर एउटा कमलको फुल चाहिँ अघि फक्रेर हामी अघि बढ्न सक्ने रहेछौँ। र परमेश्वरमा विश्वास गर्न नछोडौँ। हाम्रो जीवनमा धेरैवटा परिस्थितिहरू आइपर्छ जब हामी आफूलाई पनि अलिक च्यालेन्ज गर्नुपर्ने हुन्छ।
हाम्रो फेथलाई च्यालेन्ज हुन्छ कोही बेला, तर परमेश्वरको अनुग्रह र परमेश्वरको आशिष चाहिँ हामी माथि सधैँ नै हुँदो रहेछ भन्ने त्यो चाहिँ मलाई फिल भएको छ। अनि यही विश्वासमा म अब आफ्नो रहेको जीवन पनि अगाडि बढाउन चाहन्छु। परमेश्वरले मलाई नयाँ जीवन दिनुभएको छ। म त त्यो एक्सिडेन्ट हुँदा लाग्दै थियो कि म त मरेछु भनेरै लागिरहेको थियो, म मर्ने नै रहेछ त्यो आइसियूमा हाल्दा त होस् हवास छैन, 3-4 दिन के भयो कसो भयो मलाई थाहै छैन। म त त्यही अज्युम गरेको थिएँ। टाउकोमा अलमोस्ट 14 स्टिचेस परेको थियो, जो मलाई होस् थिएन। तर त्यो नभएको भए आज मैले तपाईँहरूको समक्ष यसरी साक्षी पनि दिने क्षमता हुने थिएन होला र अगाडि बढ्नु पनि सक्थिनँ होला। जुन चाहिँ म त्यही जीवनमा टाढो प्रभुसित वञ्चित हुँदै गएको जीवन थियो त्यसमै म लिप्त हुने थिएँ होला। तर आज परमेश्वरको अनुग्रहले त्यही अघि जर्मायामा भनेको जस्तै सबै कुरा परमेश्वरले सोचिसक्नु भएको कारणले गर्दाखेरि चाहिँ हामी विश्वासी भएको कारण परमेश्वरमा सबै कुरा भरोसा गरेर नै अगाडि बढ्नुपर्छ। कहिले आफूलाई डाउट गर्नु हुँदैन। परमेश्वरको प्लान्सलाई हामीले डाउट नगरौँ, हामी अगाडि बढ्दै जाउँ अनि हाम्रो जीवनमा के कसो हुन्छ परमेश्वरले सबै कुरा असल गर्नुहुन्छ। यति नै भन्दै मेरो यो छोटो वक्तव्यलाई हजुरहरूको समक्ष राख्न चाहन्छु। अनि विशेष गरी फादर जर्ज पिभी अनि लगायत यो अर्गनाइजिङ कमिटी जति पनि छन् जसले मलाई यो मौका दिनुभयो मेरो छोटो यो वृत्तान्तमा मेरो जर्नीलाई सेयर गर्नको दिनुभएको निम्ति म फादर अनि सबै स्कुल अफ लिडरसिपका टिम मेम्बर्सहरूलाई अनि आज यो वक्तव्यलाई सुनिरहनु भएको सबै मेम्बर्सहरूलाई धन्यवाद दिँदै मेरो छोटो वक्तव्य यहीँ कन्क्लुड गर्न चाहन्छु। धन्यवाद।